नमस्कार महेन्द्रजी। नमस्कार महेन्द्रजी, अहिले यस्तो देशभरिमा एउटा आपतकालीन स्थिति चल्दैछ, जुन इमर्जेन्सी पिरियड सेकेन्ड अर्डरमा मानिसले पनि यतिको इमर्जेन्सी देखेको थिएन। सारा पृथ्वी आज लकडाउनको भित्रमा गुज्रिरहेछ। अहिले महेन्द्र चाहिँ प्रधानको हालै लकडाउन कसरी बित्दैछ? अहिले अब जनताको सेवामा, किनभने हामी बाहिर निस्किनै पर्छ। अब कतिवटा घरभित्रै बस्नु भनेर हामीलाई एउटा के गरिरह्यौँ, तर अब जनताको कतिवटा कुराहरू, कतिवटा ठिकसम्म सहुलियत नपाउँदाखेरि हामी निस्किरहेका छौँ। र गाउँ समाजलाई पनि निकाल्नुको लागि, सफा गर्नुको लागि, गाउँ पनि सफा राखौँ भन्ने एउटा अभियान लिएर हामीले एउटा समाजहरूसँग, एउटा एनजिओहरूसँग, थानासँग र पार्टीगत पनि कतिवटा हामीले गाउँघर सफाइ गर्नु लगाउँदैछौँ। र अब बाहिरै जनताकै सेवा नै हामी यो जति दिन बन्द छ त्यसमा पनि हामी पूर्ण सधैँ दिनै बाहिरको जनतासँग नै हामीले गाउँकै लागि नै, जनताकै लागि काम गर्नुपर्छ भनेर हामी निस्केर निस्केका छौँ। हेर्नुहोस्, अहिले सारा देशवासीले, सारा विश्वकै मान्छेले सामना गर्दैछ। यस्तो घडीमा सबभन्दा मान्छेको ठुलो चिज खाद्य, चिकित्सा। खाद्यमा पहाडमा वा तपाईँको क्षेत्रमा चाहिँ सङ्कटमा आउन सक्ला त्यस्तोको स्थिति वा तपाईँको नजरमा के, नजरियामा के देख्दैछ? तपाईँको यो क्षेत्रमा चिकित्सा सेवामा के कमी तपाईँलाई नजरियामा के पाउनुहुँदैछ? अब खाद्यमा भनौँ भने अहिले हिजो हामीले प्रत्येक राशन दोकानकोमा गएर हामीले भिजिट गरिरहेका छौँ, सामान पुरा दिएको छ छैन भनेर। त अहिले धेरै जनगुनासोहरू आउन थालेको छ अहिले भर्खरैदेखि, जसमा कतिजनाको बगानमा पनि रासन कार्ड छैन, एमासपमा पनि छैन भनेर। त उहाँको लिस्ट उठाएर हामी कति हुन्छ समष्टिगत हामी एउटा रासिन वितरण हामी एउटा प्रोग्राम हामी गर्छौँ। त्यसको लागि हामीले सोचिसकेको छौँ। र अब जुन अब दबाई पानीको चाहिँ सुनादामा धेरै नै साह्रो नै छ हेर्नुहोस्। र म त यही नै भन्छु, अब प्रत्येक अब सुनादा एउटा बगानसँग गाँसिएको छ। हेर्नुहोस्, बगानको वर्करले यत्रो काम गर्छ है वर्षैभरि पनि, एउटा मेडिकल क्याम्पसम्म लाउनु नसक्ने, एउटा मास्क धरि बाँड्नु नसक्ने एउटा अचम्मको कुरा भइरहेको छ। र म यो ट्रेड युनियनलाई म यही नै भन्न चाहन्छु, यस्तो घडीमा कमसेकम मास्कहरू दिएर, रासिन पानीको के कसो उहाँहरू आएर उहाँहरूले पनि सोधिदिने काम हो, सँगै मेडिकलको फेसिलिटी छ छैन बगानमा, उहाँले अवेरनेस प्रोग्रामहरू गऱ्यो गरेन, यो सबै जनाउने एउटा उहाँहरूको पनि एउटा काम हो। र उहाँले पनि एउटा हामी पनि म्यानेजरहरूसँग बात गरेर एउटा मेडिकल क्याम्प चाहिँ राख्ने एउटा छिटोभन्दा छिटो हामी एउटा बन्दोबस्त गर्छौँ। मन्त्रीजी हेर्नुहोस्, तपाईँले त क्याम्प बन्दोबस्त गर्नुहुँदैछ, त्यो श्रमिकको लागि त एकदम राम्रो कुरा हो। यता खाद्य संस्थानको पनि तपाईँले व्यवस्था गरिदिनु हुँदैछ, जसले पाउँदैन त्यसको रेसन कार्ड छैन त्यसको पार्टीबाट हुने कि गभर्मेन्टबाटै तपाईँले गर्नुहुन्छ? अब गभर्मेन्टले के दिन्छ कसो दिन्छ अहिले हामी भन्न सक्दिनौँ हेर्नुहोस्। र अब हामी एउटा सोसियल वर्कर र हामीले एउटा सबैजनालाई हामीले उहाँहरूले के सहयोग गर्नु सक्छ उहाँलाई पनि माग्छौँ, र पार्टीगत पनि हामी माग्छौँ, र चेयरम्यानलाई पनि हामी भन्छौँ। किनभने आफ्नो आफ्नो जग्गाको आफूले देखरेख गर्नैपर्छ। हेर्नुहोस्, अब भोट मात्रै हाल्नु लाएर भएन, जनताको काम पनि गर्नुपर्छ। र जति उहाँ छन् हामी पार्टीबाट पनि हुन्छ या सुनादामा धेरै सहयोग गर्ने हुन्छ। जस्तो आज भूतपूर्व सैनिकलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ, उहाँहरूले आज धेरै रासिन वितरण गर्यो। सबैजना संस्थाहरू यसरी आएर गाउँघरमा रासिन बाँड्यो भने यो पार्टीको नाम पनि लिनु पर्दैन, सोसियलै भइ पनि हाल्छ, र गाउँको मान्छे जागरुक चाहिँ यसमा हुनु पर्यो। हेर्नुहोस्, मतलब अहिले यो इमर्जेन्सी स्थितिमा, आपतकालीन स्थितिमा महेन्द्र प्रधानलाई राजनीतिक नेता नभनेर सोसल वर्कर भनेर सम्बोधन गर्न सकिन्छ? अब त्यो हेर्नुहोस्, त्यो त मान्छेको एउटा ऊ हेर्नुहोस्, मलाई एउटा सोसियल वर्कर पनि नभनोस्, मलाई राजनीतिको कुनै पूर्व साधन नभनोस्, म सुनादाको हो, सुनादावासी हो। कसैले पनि दुःख र कष्ट छ र रासिन एकदमै प्रब्लम छ भने एनी टाइम उहाँले फोन गरोस्, उहाँहरूकोमा पुऱ्याइदिने हामी व्यवस्था गरिदिन्छौँ। त्यो एकदमै यो होइन कि हामी पार्टीलाई नै, पार्टीको लागि काम गर्दैछौँ भन्ने यो कुरोलाई चाहिँ हामीले अलिक पर सारेर, सबैजना अहिले अब हेर्नुहोस्, मोदी आफै पनि खटिरहेकै छ, हाम्रो सुश्री ममता ब्यानर्जी पनि आफू खटिरहेकै छ, स्वयं जिटिए चेयरम्यान पनि आफू खटिरहेको छ, पार्टी अध्यक्ष पनि आफू खटिरहेको छ। उहाँले पार्टीगत गरेको होइन नि, उहाँलाई पोस्टले गरेको हेर्नुहोस्। र हामी एउटा गाउँको सुनादाको रैथाने भएर चाहिँ हामीले काम गरेको। महेन्द्र प्रधान जहाँ हुन्छ त्यता राजनीति आउँछै आउँछ, किन महेन्द्र प्रधान आजदेखि राजनीतिसँग इन्भल्भ होइन, बहुत पहिलादेखि राजनीति, पहाडको राजनीतिसँग इन्भल्भमेन्ट छ। राजनीतिसँग इन्भल्भ भएर महेन्द्र प्रधानले कोही एक टाइममा सभासद पनि थिइन्, कतै महेन्द्र प्रधानको त्यो पाँच वर्षहरूको जुन सभासदको ट्राम थियो, त्यो ट्रामको बेलामा जति न अहिले आपतकालीन स्थितिमा महेन्द्र प्रधानले घर घर दैलो दैलोमा पुग्दैछ, सभासद हुने वा राजनीतिक व्यक्तित्व हुँदाखेरि त्यति बेला वा राजनीतिक पद सम्हाल्ने गरी त्यो घर घरमा पुगेको थिएन, एउटा जुनगुनासो देखिँदैछ मान्छेको भित्रमा। यत्रो दिन महेन्द्र प्रधान थिएन, तर पनि अहिले जस्तो
हेर्नुहोस् हरेक क्षेत्रमालाई राजनीतिक सोच्नु हुँदैन हेर्नुहोस् मैले अघि नै मैले भनिहालेँ हरेक क्षेत्र राजनीतिक सोच्नु हुँदैन र यसमा कुनै राजनीतिक उयसमा छैन हेर्नुहोस् यो बादमा को इलेक्टेड हुने त्यो बादको कुरो हेर्नुहोस् अहिले मान्छेलाई परेको छ मान्छेले दबाई पानी सिलगढी यहाँ सुनादामा पाउँदैन सिलगढी जानुपर्छ कोही दार्जिलिङ जानुपर्छ कसैको रासिन पानी छैन फोन आएको छ पहिला त्यसलाई काम गर्नु पऱ्यो हेर्नुहोस् यसमा राजनीतिको पहल कसै पनि छैन हामी कुनै पनि पार्टी बाजी कुनै पनि छुट्याएको छैनौँ यसमा खालि हामी गरिब जनता चाहे जुनै पनि उयसको होस् पार्टीको होस् उहाँहरूलाई सेवा गर्ने मौका पायो भने भोलिको दिनमा हामीलाई पनि अलिकति मनमा खुसी हुन्छ हेर्नुहोस् राजनीतिक त आउँछ जान्छ हेर्नुहोस् पहिला आफू बाँच्नु पऱ्यो आफू बाँच्यो भने राजनीतिक हुन्छ त जनता बाँच्ने बाँचेको हुनु पऱ्यो जति बेला भन्यो त्यति बेला राजनीतिको कुरा चाहिँ म प्रत्येक मिडिया मार्फत पनि जनाउँछु हरेक चिजलाई महेन्द्र प्रधान जहाँ छ त्यो राजनीतिक हुन्छ भन्ने नसोचिनुहोस् र हामी सुनादालाई कसरी बचाउँ सुनादालाई कसरी यो कोइरा भाइरसदेखि जोगाउँ त्यो सबैजना पार्टी मिलेर सबै संस्था मिलेर सुनादाको बुद्धिजीवीहरू बसेर यसलाई हामीले काम गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ आह्वान गर्छु मैले अहिले हालै सुनादा एउटा यस्तो चर्चित जग्गा भइसकेको किन विगत केही दिन अगाडि COVID-19 कोरोना भाइरसको सङ्क्रमित भएर हाम्रो पहाडकै एकजना चेली ज्यान गुमाएका छन् कालिम्पोङको निवासी हुनुहुन्थे त्यो उहाँको एउटा टिकट जुन फ्लाइटमा जाने गरेको थियो त्यो सुनादाको एउटा ट्राभल एजेन्सीको बारेमा जुन अफवाह देशभरिमै जुन फैलिएर सनसनी मचिरहेको थियो दुई चार दिन अगाडि पनि एज ए सुनादाको पर्सन हिसाबले तपाईँ एउटा जिम्मेवार पर्सन हो पोलिटिकलको एकछिन साइडमा राखौँ अहिले तपाईँलाई सोसल वर्कर हिसाबले तपाईँलाई परिचय दिए पनि यो विषय लिएर तपाईँको भनेर तपाईँको ओपिनियन के छ विशेष जुन घटना घट्यो एउटा दुःखकै खबर हो पहाडमा अहिलेसम्म भएको थिएन र अब उयो त्यस्तो अब मेरो लाग्यो यो अफवाहमा पनि हामी म भन्दिनँ किनभने एउटा सुनादाको नाममा एड्रेस भएर आएको छ हेर्नुहोस् र मिडियामा जो पनि तपाईँहरूले फेसबुकमा लिनुहुन्छ के गर्नुहुन्छ पहिला राम्रोसँगले बुझेर मात्र तपाईँहरूले गरिदिनुहोस् किनभने सुनादामा जुन प्रकारको एउटा कालिम्पोङको माहौल भएको छ सुनादालाई पनि त्यस्तै भइरहेको छ किनभने सुनादाको मान्छेहरूलाई अहिले यो बिमारी लाग्यो भन्ने एउटा अफवाह भइरहेको छ दसजनाले गर्दाखेरि यसले 10,000 मान्छेलाई तान्नु सक्छ तर हामीले जुनदेखि दिएको भने 11 बजीसम्म पनि हामी उहाँसँग बसेर यो कुरा गरिरहेको छौँ र अहिले हामी एभिडेन्स छ र हामीले अस्ति पनि मिडियाद्वारा जनाएको थियौँ उहाँहरू सुनादाको होइन सुनादाको एजेन्सी हो र सुनादाको एजेन्सीको र एजेन्सीको नाममा उहाँको फोन नम्बर एजेन्सीमा गरेको र सबै जति पनि 11 जना छन् उहाँ 11 जना चाहिँ बाहिरकोहरू मान्छे छन् त्यसमा एभिडेन्स पनि हाम्रोमा उनीहरूको भोटर कार्ड कन्ट्याक्ट नम्बर सबै हाम्रोमा आइसकेको छ कसैले हेर्न चाहन्छ भने एनी टाइम देखाउँछ र सुनादाको मान्छेलाई सुताउनु पर्दैन बाहिरकोलाई पनि सुनादामा कोइरा भाइरस पस्यो भन्ने कुरो यो झुटो हो यसमा चाहिँ तपाईँहरूले यसमा यो कुरालाई लिएर यसलाई हाइलाइट नगरिदिनु तपाईँलाई म अनुरोध गरिदिन्छु मतलब तपाईँ चारैपट्टि अनुरोध राखेर आज जुन सर्वसमक्षमा तपाईँले देख्नु हुँदैछ जुन सुनादाको इस्यु अहिले जुन चर्चित विषय भइरहेछ त्यो इस्युलाई तपाईँहरू मद्दनजर गर्दै एज ए महेन्द्र प्रधानले एपिल गर्दैछ यो भयभीत नभएर वा स्प्रेड नभएर यो सञ्चार माध्यमलाई अनुरोध राख्नुहुँदैछ यो सञ्चार माध्यमलाई अनुरोध राख्ने अगाडि जुन काम भइसकेको छ मेन स्ट्रिमको मिडिया अनि सोसल मिडिया दुइटा मिडिया अहिले युद्ध चलिरहेछ सोसल मिडियाको केही चिज छिटो भाइरल गरेर मान्छेकोमा आतङ्कित बनाउँदैछ यो विषयहरूको लिएर तपाईँ जनसाधारणको निम्ति के एउटा मेसेज दिन चाहनुहुँदैछ हेर्नुहोस् अब मान्छेलाई मर्नको लागि रहर लाग्छ सबैलाई डर हुन्छ मलाई पनि मेरो मनको डर छ तर मैले डरमा बोकेर मैले सुनादावासीको लागि काम गर्नै पर्छ भनेर मैले मिडियालाई सँगसँगै जो एजेन्सी उनीहरूसँग जोगाजोगमा बसेर मैले काम गरिरहेको छु हेर्नुहोस् मलाई पनि त डर छ मर्नु लागि नभए मलाई सुनादामा 10 जना 11 जनाको सुनादाको लोकल मान्छे हो भने म सुनादामा निस्केर म किन काम गर्नु मेरो पनि त नानी छ मेरो पनि छोराछोरी छ बाउआमा छ तर यो सबै हेर्नुहोस् मिडियाको तर्फबाट यो झुटो कुरो अहिलेसम्म कसैको पनि त्यस्तो पोजिटिभ कसैको खबर आएको छैन र हामी जुन त्यो 11 जनाको सुनादामा अरूको म जान्दिनँ एयरपोर्टमा एयरप्लेनमा धेरै मानिसहरू आएको छ तर सुनादामा जुन चाहिँ टिकट काटिएको छ त्यो भाइरल भएको छ र जुन 11 जनाको लिस्टमा चाहिँ सुनादाको चाहिँ 1 जना पनि छैन यो तपाईँहरूले झुटो खबर नफैलाइदिएर र कुनै पनि प्लेनमा हिँड्दाखेरि पनि पर्टिकुलर एड्रेस दिनु पर्दैन र नाम दिँदाखेरि नै भइहाल्छ र त्यसले गर्दाखेरि यो झुटो कुबरलाई चाहिँ म एकदम यसको विरोधमा छु र सुनादाको जनतालाई कसैलाई पनि यस्तो खबरहरू यस्तो मिडिया मार्फत र कसैले पनि फेसबुकमा लेख्दाखेरि यो यसलाई चाहिँ म आजको तपाईँहरूको मिडियाको तर्फबाट यो 11 जना जो पनि छ यो सुनादा क्षेत्रको होइन र बाहिरको हो भन्ने म तपाईँहरूलाई जनाउन चाहन्छु महेन्द्र प्रधान एज ए राइट नाउ जुन इमर्जेन्सी पिरियड चल्दैछ देशमा आपतकालीन स्थिति चल्दैछ स्थितिमा समाजकर्मीको रूपले देखिँदैछ यही समाजकर्मी सायद आपतकालीन स्थिति काटिसके पश्चात फेरि राजनीतिको
नेता हिसाबले फेरि नयाँ परिचय धारण गर्छ किन पहिला पनि राजनीतिक थियो अहिले राजनीतिविद छैन त तपाईँले क्लियर गर्नुभयो कतै महेन्द्र प्रधानको इन फ्युचर राजनीतिलाई थर्ड आई गरेर अहिलेको यति एक्टिभिटी होइन अब त्यो चाहिँ हेर्नुहोस् मान्छेको सोचाइ आफ्नो आफ्नो हो हेर्नुहोस् अहिले मलाई राजनीतिकरण गर्छ उहाँको विचार हो सोसियल वर्करै भने होइन उहाँहरूको विचार हो तर अहिले जुन चाहिँ अहिले विश्वभरि अहिले बिमारी फैलिएर गएको छ यसको लागि कुनै राजनीतिकको हामीले फाइदा उठाएर काम गरेको छैनौँ हेर्नुहोस् र सोनादाको एउटा जिटिए चेयरम्यान अनित थापा हुनुहुन्छ होइन त्यसरी ममता ब्यानर्जी बङ्गालको हुनुहुन्छ मोदी नरेन्द्र मोदी एउटा सेन्ट्रल गभर्मेन्टको हुनुहुन्छ होइन उहाँहरूले कतिवटा मेसेज पठाउँछ त्यो मेसेज अनुसारै हामी यहाँनिर हामी सुनादाको जनताको लागि हामीले काम गर्नुपर्छ हेर्नुहोस् यो पिछेको राजनीतिक अब यो जब यो बन्द खोलिन्छ त्यति बेला राजनीतिको परिभाषा के हुन्छ त्यो बातको कुरो हेर्नुहोस् तर अहिलेघरिमा जुन जब विश्वभरिलाई परेको बेलामा यसलाई राजनीतिकरण चाहिँ म कदापि मान्दिनँ महेन्द्र प्रधानको नेतृत्वमा हिजो जो चार पाँच दिन भइसक्यो देख्दैछौँ विभिन्न गाउँ गाउँमा बाटोमा सेनिटाइजिङ रेसनको डिस्ट्रिब्युसनको विषय लिएर महेन्द्र प्रधान खुद तदारित गर्दैछ अहिलेसम्म कहाँ कहाँ के काम गर्नुभयो कुन कुन ठाउँमा पुग्नुभयो तपाईँ तपाईँको आफ्नो समस्या यसमा म मात्र होइन अब हाम्रा नारी मोर्चा छन् है युवा मोर्चा छन् अब प्यारेन्ट्स बडी छन् र समाजहरू छन् हेर्नुहोस् सबैले काम गरिरहेको छ जस्तो हामी हेल्थ सेन्टरमा गएर अस्ति हामीले डक्टरहरूसँग बात गऱ्यौँ युवा मोर्चाले धेरै जग्गा जग्गामा गएर आफै मिसिन बोकेर स्प्रेहरू गरिरहेकै छ पार्टीको तर्फबाट भनौँ भने नारी मोर्चाले कतिवटा मास्कहरू बाँड्ने काम गरिरहेको छ हिजो पनि उहाँहरू 5-6 किलोमिटर हिँडेर नै उहाँहरूले पनि साफसफाइको अभियान गर्यो हेर्नुहोस् एउटा पार्टीगत उहाँहरूले पनि गर्दैछ एउटा महेन्द्र प्रधानले मात्रै गर्ने चिज होइन र प्रत्येक समाजकोहरूलाई पनि म धन्यवाद दिन चाहन्छु आफ्नो आफ्नो गाउँमा उहाँहरूले पनि काम गर्दैछ हेर्नुहोस् र उहाँलाई गाउँकोलाई म यही नै भन्न चाहन्छु कि आफ्नो गाउँ आफै सफा राखौँ आफू बाँचौँ आफू बाँचेपछि अरूलाई बचाउँ भन्ने मकसदमा चाहिँ हामी सबैजना हिँड्यौँ भने सबै जग्गा नै यसरी काम भइरहेको छ यसरी नै होस् भने नै हाम्रो कोरोना भाइरस भन्ने चिज पनि सायद पहाडबाट चाहिँ भाग्छ जस्तो मलाई लाग्छ धन्यवाद पन्द्रजी तपाईँले यति टाइम दिनेको निम्ति जिएसटिभीलाई अर्को एउटा अन्तिम क्वेसन यो आपतको घडीको टाइममा स्टे होम भन्ने भने जुन लङ लाइफ भन्ने पनि एउटा कुरा आउँछ घरमै बस्नुहोस् आफ्नो जीवन सुरक्षा राख्नुहोस् भन्ने पनि जुन वचन देशको प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीदेखि सुरु सबैकै वचनमै छ महेन्द्र प्रधानको वचनमा त्यही शब्दै आउँछ होला त्यही अनुसारले तपाईँले आफ्नो क्षेत्रवासीलाई के मेसेज दिन चाहनुहुन्छ हेर्नुहोस् म त त्यही नै भन्छु हामीले धेरै अब यो जब यो बिमारको फैलियो त्यतितिर भनेको है यो आफ्नै घरमा बस्नुहोस् आफ्नै परिवारसँग बस्नुहोस् होइन साधारण जनताहरू त्यसै बजारमा आएर नघुमिदिनुहोस् किनभने एकजनालाई सर्यो भने पाहाडै यसले सक्छ जस्तो हामीलाई लाग्छ र म यही नै निवेदन गर्दैछु र बिना काममा तपाईँहरू नहिँडिदिनुहोस् होइन जतिसुकै भाइरल होस् यो न्युजहरू चाहे जतिसुकै बिमारी लागोस् तपाईँ घरमा छ भने घरमा आएर कसरी सार्नु तपाईँले घरको मान्छेले बाहिरकोलाई आउनु नदिनुहोस् र तपाईँहरू स्वयं नजाइदिनुहोस् आफूले आफूलाई सेफ गऱ्यो भने हेर्नुहोस् यो आफै सेफ भइहाल्ने चिज हो म तपाईँलाई यही रिक्वेस्ट गर्छु बिना काममा बजार नघुमिदिनुहोस् बजारमा टाइम पास नगरिदिनुहोस् बरु जे पनि हुन्छ फेमिलीलाई अहिले टाइम दिने एउटा मौका पनि पाएको छौँ होइन अब हामी एउटा ननिस्किन हुँदैन यो मान्छे निस्केन भने के अरे काम गरेन भन्ने एउटा मान्छेले एउटा कुरा पनि गर्छ हेर्नुहोस् मान्छेले जेसुकै कुरा गरोस् जनप्रतिनिधि हेर्नुहोस् निस्केर हामीले काम जनताको लागि काम गर्नुपर्छ किनभने यस क्षेत्रमा मलाई 5 वर्ष सुनादेको जनताले असभासद भनेर उहाँले चुनिएको अनकन्टेस्ट म आएको र उहाँहरूले मलाई राम्रो सम्झोस् चाहे नसम्म मलाई भन्नु केही पनि छैन तर मेरो कर्तव्य हो सुनादावासीलाई मैले काम गरेर देखाउनै पर्छ म यही विषय लिएर नै अगाडि आएँ धन्यवाद र तपाईँहरूसँग बात गर्दा गर्दाखेरि किन पनि जुन मिडियामा त्यो सोसियल एउटा धेरै भाइरल भएको थियो अहिले मैले पनि तपाईँहरूलाई जनाएकै थियौँ र जुन 11 जनाको सुनादाको एजेन्सीको नाममा काटिएको हो हामी यो कुरा पक्का मान्नै पर्छ र 11 जनामा एकैजना पनि सुनादाको छैन भन्ने एउटा प्रुफ तपाईँहरू पनि हाम्रोसँग आएको छ यहाँनिर छ जसमा 5 जना बङ्गलादेशीहरू छ र अरूको लोकल सिलगढीतिरको जलपाइगुडीको जतिजनाको छ नेपालको छ उहाँहरूको भोटर आइडीसहित हामीसँग आइसकेको छ यसलाई सुर्ताउनु पर्दैन अबदेखि उसो सुनादामा कुनै यस्तो कुराहरू तपाईँहरूले मिडिया मार्फत र फेसबुकद्वारा कुनै भाइरल नगरिदिने तपाईँलाई अनुरोध गर्दछु।